बाटै छैन अनि यो धराले के हो लास्ट स्टार स्टार हेलो नमस्ते वेलकम टु माई मिनी ब्लग आजको मिनी ब्लगमा चाहिँ हामी सैलुङ जाँदैछौँ घरमा बसेको चार पाँच दिन भएको थियो मलाई हात खुट्टा चिलाउन थाल्यो अब कहाँ जाने भन्दा ठ्याक्कै एउटा साथीलाई कल गरेर सैलुङ गइदिउँ भनेर प्लान पनि बन्यो हामी निस्क्यौँ फर्स्ट डेमा रामेछापमा बस्यो यसरी बस्यो खोलाको किनारमा त्यो दिन बेलुका मस्त बारबेक्यू गऱ्यो बस्यो खायो रमाइलो गऱ्यो ए सर यो पनि आएछ यो मैले चाहिँ खाएन मैले उतापट्टिको कोक खाएको गाइज है बन्दीपुर नेपाली ब्रान्ड बेस्ट छ त्यसपछि अनएक्सपेक्टेड के भयो भन्दा हाम्रो सानो एक्सिडेन्ट भयो दि रिजन वाज यो कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति पाहाडको एरियामा होइन अनि यो रेन साडो साइड हुन्छ नि घाम नपर्ने साइडमा चाहिँ बिहानको बेलामा चाहिँ त्यो पुरै सिट जमेको हुँदो रहेछ क्या यस्तो पिचमा पनि तपाईँको पुरै आइस जमेको हुँदो रहेछ क्या त्यो कारणले गर्दा चाहिँ हामी तिनवटा बाइकमा थियौँ सबभन्दा अगाडि जो गयो त्यही लड्यो क्या किनकि एकदम अति नै चिप्लो थियो क्या यस्तो थियो क्या त्यो आइसै जमिरहेको थियो क्या जस्तो अब यो पानी पर्ने सिजनमा अनि अलिकति चिसो ठाउँमा जानु जाँदै हुनुहुन्छ भने चाहिँ त्यो कुरो ख्याल गर्नु होला होइन अब रमाइलो गर्ने मान्छेलाई जहाँ गयो भने रमाइलोले रोक्दैन हामीले हस्पिटलमा पनि यसरी रमाइलो अब रमाइलो त नभन इट वाज अ ब्याड इन्सिडेन्ट बट देन अल्सो हाँसी हाँसी अब साथीलाई हँसाइ हँसाइ यसरी त्यो हुलचेयरमा गुडाउँदै हिँडेको सिन चाहिँ जिरी हस्पिटल हो जिरी हस्पिटलमा चेकअप गराएर एक्सरेहरू गऱ्यौँ अनि एक्सरेको रिपोर्ट चाहिँ आउँदैन रिपोर्टको प्रिन्ट गर्ने मेसिन बिग्रेको छ यही फोटो हेर्नुहोस् भनेर फोटो खिच्न दिनुभयो त्यसपछि हामी भोलिपल्ट सैलुङको लागि निस्क्यौँ यस्तो छ है यहाँ चाहिँ ल माघे गते सैलुङ जाने क्रममा बाटोमा भेटिएको पाइलाहरू यस्तै छ हालत लड्दै पढ्दै चिप्लिँदै रमाउँदै खुसी हुँदै हाँस्दै जिस्किँदै फाइनली सैलुङ पुग्यौँ अनि मर्निङको भ्युज चाहिँ यस्तो थियो गाइज वर्थ इटै थियो यु क्यान सी ल क्लाउड क्लाउड हेर्ने है बिहान पुगेका थियौँ क्या हामी बेलुका सैलुङ बेलुका पुग्यो अनि बिहानै चाहिँ सनराइज हेर्न माथि डाँडामा उक्लेको थियौँ माटोमा त आइस भएन अलि चिप्लो नहुँदो रहेछ क्या त्यहाँ त पिचमा भयो नि त त्यही भएर हो अनि अर्को दामी कुरो भनेको चाहिँ आवाज अन स्कुटर है सैलुङ जाने यस्तो बाटो स्कुटी पनि जाँदो रहेछ अल यु निड इज अ राइडिङ स्किल भने जस्तो अब बिस्तारै गाह्रो चाहिँ अति गाह्रो भयो अति नै उफ्रिने होइन स्कुटी मेरो लागि नि फोन लाइफ त्यो लाइफको त्यो फर्स्ट एक्सपिरियन्स थियो यस्तो चिप्लो बाटोमा स्कुटर जे होस् लग्न सक्यौँ हामी लग्न सफल भयो धेरै तातेपछि नै पुरै पिकअप घट्ने रहेछ अनि मेन भनेको चाहिँ त्यो सस्पेन्सन टायर सानो भएर अति नै थर्किने क्या अनि थर्केपछि जिउ थर्क्यो अनि थकाइ बढी लाग्ने हुन्थ्यो यस्तो ठाउँ थियो सैलुङ जाँदाखेरि अन द वे टु सैलुङ ओ अगाडिको नथिच न अगाडिको नथिच ओके थ्याङ्क्स फर वाचिङ